यो चाहिँ हजुर गन क्लबको त्यो बल खेल्नेको बाहिरपट्टिको पाकै हजुर यो पहिल्यै देखेको थियो पहिल्यै देखेको थियो होइन हजुर अब खै त्यो पनि खिचाल्याउने यो यो बल सेन्टर क्या यताउता पहिल्यै थियो यो है हजुर गन क्लबको पछाडिपट्टिको बल ग्राउन्ड हेर्नुहोस् होइन अब आज त छैन सायद बन्द गरे के अरे पानी मात्रै हाल्दैछ यहाँनिर है सेतो बल कुदाउने ठाउँ बाउलिङ है बाउलिङ क्लब हो यो यो परको हरियो छाना भर्दी कुत्ताबाट चाहिँ गन क्लबको फ्यामिली लाइन हो म अब अहिले जान्छु मेन गेटबाट बायाँ बायाँ छिर्छु है त्यो यो घर पुरानै हजुर यो बाउलिङ क्लब जाने होइन अस्टिन रोड है हजुर यो पहिला तपाईँहरू हुँदा पनि थियो होला यहाँ मेम्बर ओन्ली भनेर रहेछ होइन यो चाहिँ अस्टिन रोड हो हजुर होइन अस्टिन रोड चाहिँ टक्क चाथाम रोडमा गएर ठोकिन्छ है हजुर चाथाम रोडको पनि एउटा ठुलो कथा छ त्यो अहिले म त्यहाँ गएर भन्नुहोला मेरो बायाँपट्टिको चाहिँ यहाँ निस्किनु लाग्दो रहेछ होइन देख्दैन म अलिक उताबाट खिच्छु अहिले म जोर्डनबाट ठक्कै गन क्लबको मेन इन्ट्रेन्स मेन गेटतर्फ जाँदैछु होइन हजुर अब पहिला यो बाटो तपाईँहरू कति हिँडेको होला नि त होइन नाइट मार्केट जाँदा बाहिर जाँदा होइन वानचाईतिर जाँदा होइन पुसिकेटतिर जाँदाखेरि यो एकदम मेमोरेबल बाटो छ है हजुर हिँडेको अब यो यो बाटो हिँडेर चाहिँ पछाडि जोर्डनबाट एमटिआर जाने हो है हजुर अगाडिपट्टि चाहिँ गन क्लब हो अब गाडोमा आइपुग्नु आँट्यो सायद यो स्क्रिन लाउँछ नि आज म वरिपरि अवलोकन गर्नेछु भयोभरको चाहिँ सक्दो क्लिप क्याच है हजुर म गाडोम इन्ट्रेन्समा आइपुग्नु आँटेँ होइन अब कस्तो रहेछ त अहिले होइन अहिलेको हालको सिचुएसन है हजुर सिद्ध 12 बजे लानुहुन्छ अथवा ठोकिन्छ अहिले चाहिँ बन्द रहेछ है ल हजुर यस्तो छ है हजुर यो बन्दुक पहिल्यैदेखि थियो होइन पहिल्यैदेखि थियो यो मेन गेट हो है हुन्छ सिधा सिधा लुगा छ है यो हो अहिले मैले क्यामेरा डाउन गरेर खिचेको छु अस्टिन रोड 127 र छ है हजुर यो मैले याद गरिनँ है हजुर आर्मी क्याम्प वरिपरि यस्तो खालको पर्खाल हुन्थ्यो हजुर सट्टा चिनिहाल्छ यस्तो खालको पर्खाल छ भने चाहिँ त्यहाँ आर्मी क्याम्प हुन्छ भनेर हजुर है यो चाहिँ गन क्लबको अस्टिन रोडको पर्खाल हो होइन अस्ट्रो पर्खाल हो अब म चाहिँ तपाईँको च्याथ्याम रोड हिट गर्दैछु ल हेर्नुहोस् है हजुर गन क्लबको पर्खाल यो बाटो पनि कति हिँडेको नि है तपाईँहरू है झलझल याद आउँछ होला जस्तोको तस्तै छ है हजुर जस्तोको तस्तै छ अब यो चाहिँ फायर हार्डेन्सी होइन हजुर यो चाहिँ हाम्रो ब्रिटिसको पालामा चाहिँ यो रातै थियो होइन अहिले चाहिँ प्रायः चाहिँ यो चाहिँ भैँलोमा रङ्गिसकेको यिनीहरूले होइन कोही कोही ठाउँ यो चाहिँ नभ्याएको रहेछ अनि पोस्ट बक्स पनि हुन्छ नि बाटोमा लेटर बक्स हाल्ने हो त्यो पनि पहिला रातो थियो भनेदेखि अहिले त्यो चाहिँ ग्रिनमा उनीहरूले परिणत गरेको छ ग्रिन कलर बनाएको छ हजुर है ल हेर्नुहोस् है त्यो जमाना बनाएको पर्खाल है हजुर यो जब यो गन क्लब हिल ब्यारेक्स चाहिँ बिल्ड गर्यो त्यो टाइममा बनाएको हो अब अगाडिको मेरो यो जङ्सन चाहिँ यो चाहिँ च्याथ्याम रोड हेर्नुहोस् अस्टिन रोडको जङ्सन हो अनि यो च्याथ्याम रोडको कथा चाहिँ के छ भनेदेखि पहिला हङकङमा एट्याक हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ एकदम घमासान युद्ध भएको ठाउँ हो यसको है
यसको कथा चाहिँ त्यस्तो छ, यो चाथाम रोडमा एकदम घमासान युद्ध भएको, एकदम डरलाग्दो है यो बाटो। त्यतिखेर चाहिँ अब ट्याङ्कहरू हिँड्ने बाटो होइन, एन्टी आर्मरहरू हिँड्ने बाटो होइन, घमासान युद्ध भएको है हजुर यो चाथाम रोडमा। यो यसको अगाडि चाहिँ अहिले तपाईँको साइन्स म्युजियमहरू के केहरू बनाएको छ होइन, यो ठुलो जङ्सनलाई हेर्नुहोस् है हजुर। अनि यतापट्टि एउटा स्कुल छ होइन, यो स्कुल तपाईँहरू हुँदै थियो होला है हजुर। यो चाहिँ तपाईँको गन क्लबको पछाडिपट्टिको गेट है हजुर, गन क्लबको पछाडिपट्टिको गेट। यो चाहिँ इमर्जेन्सी इन केस इमर्जेन्सीलाई यहाँ आएर होइन, मैले भनेको चाथाम रोड है हजुर, चाथाम रोड साउथ रहेछ यो। अब म वरिपरि छु होइन हजुर, यो भित्र जो जो बस्नुभयो उहाँहरूले थाहा छ, म त बसिनँ है हजुर। अब यो चाहिँ वरिपरि हो, म चाहिँ आउटर लाइनमा छु। यो गेममा चाहिँ रिसेट गर्दा होइन चाहिँ बसेको हो, तर अब त्यहाँ चाहिँ हामीलाई अब फाल्टै बस्ने ठाउँ दिएको थियो होइन, कु बस्न जाने छप्पै खाने त्यहीँदै खाने छप्पै आएर होइन पलटी कसेर कलरेक नारिहाल्ने हो, त्यो जमानामा चाहिँ बसेको भित्रभित्र चाहिँ अब बसिएन। यहाँ चाहिँ हाम्रो जिटिआरको दाजुभाइहरू मात्रै बस्नुभयो है। ल हेर्नुहोस् कि थुप्रै छ स्क्रेपड रुटहरू होइन, गेटहरू छ। अब म चाहिँ यो चाहिँ चाथाम रोडमा छु होइन, चाथाम रोडमा छु है, सबै फ्यान्स हो मेरो बायाँपट्टि सबै यो क्यामेरिया हो होइन, अहिले अब पारीको सिपाहीहरू बसेको छ। ल हेर्नुहोस् है हजुर, पहिला तपाईँहरू पटोल पनि गर्नुभयो होला त क्याम्पतिर बस्दाखेरि होइन, यस्तो छ है त्यो टाइममा बनाएको। अब यो चाहिँ एम्प्टी भएको होइन, यहाँ माथिपट्टि टेनिस ग्राउन्ड छ भित्रपट्टि होइन, भित्रपट्टि छ होइन, अब जङ्गलले छपेको छ होइन, पहिला चाहिँ एम्प्टी पार्क छ लाग्छ मलाई। घरहरू त्यही हो है, यो एम्प्टी पार्क भयो पहिला यो होइन, अहिले चाहिँ पारीको सिपाहीको गाडीहरू छ, हरियो गाडी होइन होइन, अब अर्डर छु अहिले म चाहिँ ग्यासपेन रोडमा छु होइन, चाथानमा सक्यो। अब यहाँ अब ग्यासपेन रोड सकिन्छ, यो चाहिँ टक्कफेरि जोडान सरी न्याथ्यान्डरको त्यो बाटो चाहिँ दाहिनेपट्टि किन क्लब छ अलिकति यताबाट, यो फ्लाइओभर दाहिनेपट्टि नम्बर 50 है, यो चाहिँ के हो त्यो फ्युल पम्प जस्तो छ। यहाँ पनि इन्ट्रेन्स गेट थियो होइन, इमर्जेन्सी इन्ट्रेन्स गेट थियो, यो चाहिँ इमर्जेन्सीलाई मात्रै होइन गेट हो। अनि म ग्यास पेन्डमा छु होइन, सबै पब्लिकले देख्छ भने सबै बारेको छ, के देख्छ है हजुर। यतापट्टि किङ्स पार्क हकी ग्राउन्ड हो यो होइन हजुर, यस्तै म ग्यास पेन्डमै छु। अहिले म चाहिँ बायाँपट्टि छु होइन, गनकलोको पछाडिपट्टि हो, यहाँनिर चाहिँ यता किङ्स पार्क हो। अनि यो बाटो हिँड्दै हो, यो चाहिँ यिनीहरूको अहिले गनकलोको हेडक्वार्टर बनाएको छ हजुर यहाँ है, सिपाहीको उनीहरूको पल्टन हेडक्वार्टर बनाएको छ, पहिले यो थिएन, नयाँ बनाएको घर हो। यसको पछाडि फेमलाइन चाहिँ स्टिल छ होइन, अब तिनीहरूले यहाँ गेट बनाएको छ, यहाँ अब के अरे पस्टिङ गेट बनाएको छ हजुर है है हजुर। अब नेपाल कप खेल्ने फुटबल ग्राउन्ड चाहिँ खिच्नु सकेन, सबै स्क्रिन लाग रहेछ, बार लाग रहेछ। यही बाटो यही हजुर, जोरानबाट फेरि ठ्याक्कै गनकलोको पछाडि जाने बाटो होइन, पछाडि जाने जोडान पात भन्दो रहेछ है यसलाई चाहिँ हजुर। पहिला नाम याद गरेन, पहिला चाहिँ म्याक्सिमम हिट एन्ड रन मात्रै गरियो क्या। पहिला यो बाटो सानो थियो, जस्ट वान वे गाडी मात्रै थियो, अहिले ठुलो बनाएछ, यतापट्टि ठुलो बिल्डिङ बनाएको छ हजुर है। हुनाले यो मेरो दाहिनेपट्टि चाहिँ के भन्छ
बोलिङ क्लब हो, अहिले थुप्रो घर बनाएको छ भन्नुहोस् है। यो चाहिँ सानो बाटो थियो पहिला, होइन हामी कुद्ने बाटो थियो, बौली देख्दैन सबै सिक्किँदा हो, यो अलिअलि देख्दो रहेछ। पहिले चाहिँ बाटो झाडी झाडी थियो के, किनभने यता बायाँपट्टि जङ्गल थियो नि त। अब अहिले चाहिँ के हो, यो चाहिँ बोलिङ है, फेरि बोलिङ ग्राउन्ड हो, पुरा तपाईँले सबै ठुल्ठुलो बिल्डिङ बनाएको छ। पहिले झाडी थियो हजुर, झाडी थियो, यो बाटो सानो थियो, जस्तो वान वेमा थियो, त्यसले टु वे टु लेन बनाएको रहेछ। मेरो प्रत्येक बाटो बोलिङ ग्राउन्ड होइन, अब यो फ्यामिलीलाई है हजुर, पहिला फ्यामिलीलाई घर छ होइन, यो जङ्गल थियो पहिला, फाँडे छ अहिले त्यहाँबाट होइन, यो बाटो चाहिँ हो होइन, गयो हजुर हेर्नुहोस् है, यो बोलिङ क्लबको साइडबाट खिचेको हजुर मैले यो है, ए बोलिङ क्लब यो बाटो पर जान्छ, बोलिङ क्लब हो, फेम लाइनको आखिरी है, यहाँबाट टक्कै चाहिँ गार्डनमा आउँछु, यो अगाडिको गार्डन हो, अहिले बस्दैन रहेछ, पछाडिपट्टि खोलेको छ तिनीहरूको उपिने चाहिँ, यो मेन चाहिँ ए हजुर बाँसघारी होइन, फेमिली लाइन होइन, यो चाहिँ गार्डनको पछाडिको टच छ फेमिली लाइन होइन, यस्तो छ यहाँनिर ए हजुर गार्डनको पछाडिको ठक्कै फ्यामिली लाइन, यो चाहिँ गार्डन हो, पहिलाको गार्डन, अहिले बस्दैन रहेछ होइन, अहिले यिनीहरू कम्प्लिट यो पोस्टर छोडेर अर्को अर्को खोलेको रहेछ, त यसो जस्तोको तस्तै छ कि हजुर, ल हजुर सम्झाउने बिर्साउने ठुटे खोर्सानी, गन क्लबको मेन्टेन चाहिँ गार्डन, अहिले यहाँ सिसिटिभीले मात्रै मोनिटर गरेको छ हजुर, यो मेरो बायाँपट्टि फेरि गार्डन है हजुर, के हो ए ओ क्याट स्लिपिङ दिइरहेछ भित्र, मजा सुतेको गर्नु सबै हजुर है, यो चाहिँ गार्डनको दाहिनेपट्टिको बारेमा सिने हजुर, यो सेन्ट्री पोस्टलाई भित्र कस्तो थियो पनि, सेन्ट्री पोस्ट नै हो कि गार्डन साइड इन्ट्रेन्स, यो बन्दुक है बन्दुक सरी तोप झुसेर पोल्ने तोप, यसको कथा के छ यहाँ पोल्ने